नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संघीय संसदको दुवै सदन गत बुधबारदेखि अवरुद्ध छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहको सन्दर्भमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहँदा शुक्रबार प्रधानमन्त्री प्रचण्डले संसदमा त्यसको जवाब दिन तयार भए। तर प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने रटान लगाइरह्यो। एमालेको रटानले गर्दा संसद चल्न सकेन। प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसदमा गरेको अवरोधकै कारण मिटर ब्याज सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 निष्क्रिय बन्यो। सरकारले 20 वैशाखमा संसदमा पेश गरेको अध्यादेश 60 दिनभित्र पारित गर्नुपर्ने बाध्यता दियो। तर दलहरूको राजनीतिक कचिङ्गलका कारण मिटर ब्याज पीडितहरू न्याय पाउने अवस्थाबाट वञ्चित भए। विपक्षीहरूको अवरोधका कारण संसद चल्नै नसक्ने अवस्था भएपछि मिटर ब्याज सम्बन्धी विधेयक मात्र होइन, अन्य विधेयकहरू पनि त्यसरी नै निष्क्रिय बन्ने अवस्था रहन्छ। त्यसैले सभामुख देवराज घिमिरेले दलहरूबीच सहमतिको आवश्यकता औल्याए। दलहरूले सहमति गरेमा मात्रै संसद चल्ने बताएपछि प्रमुख तीन दलका शीर्ष नेताहरू आइतबार बिहानै छलफलमा जुटे। आफूले दिएको अभिव्यक्तिलाई संसदमा सम्बोधन गरी सच्याउन प्रधानमन्त्री तत्पर भएपछि संसदको गतिरोध हट्ने अपेक्षा थियो। त्यसैले 1 बजेका लागि बोलाइएको बैठक 2 घण्टा पछि 3:30 बजेका लागि बोलाइयो। यसअघि बजेट पारित गर्नुअघि पशुपतिको जलहरी काण्डमा पनि प्रचण्डले आफ्ना सांसदको तर्फबाट गल्ती स्वीकार गर्दै संसदको गतिरोध हटाएका थिए। तर आइतबार पार्टी अध्यक्षले नै सहमति गरी संसद अवरोध हटाउने भनी गरेको निर्णय एमालेका अन्य नेताहरूले अस्वीकार गरिदिएका छन्। पार्टी अध्यक्षले गरेको निर्णयलाई समेत बेवास्ता गर्दै एकपछि अर्को गर्दै शर्तहरू तेर्स्याउने र गतिरोध लम्ब्याउँदै गाँठो अड्काउने काम किन भइरहेको छ? अब राजनीतिक दलहरूले विगतमा गरेका गल्तीहरूको प्रायश्चित गर्दै राष्ट्रिय सहमतिमा अघि बढ्नु जरुरी छ। अब न्यूज 8 का हेडलाइन्स। सिंहदरबारमा संसदको अवरोध खोल्न तयार एमाले आफ्नै निर्णयबाट पछि हट्यो। गृहमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीका प्रेस सल्लाहकारको विज्ञप्तिमा बोखेडा झिक्दा संसद बन्द। राजनीतिक दलहरूबीचको कचिङ्गलले मिटर ब्याजी विरुद्धको विधेयक निष्क्रिय। झरीमा रुच्दै पीडित सडकमा एमाले रासोपा र राप्रपा सामन्तीको मतियार भएको आरोप। यो तीनवटा पार्टी मिलेर कति घुस दिएछ? कति घुस खाएको थियो साउसँग? सर्वोच्च अदालतमा वर्षौंदेखिका मुद्दाको चाङ। मुलुकको न्याय प्रणालीमाथि अविश्वास। न्यायालयलाई राजनीतिक भागभण्डाको केन्द्र बनाउँदा न्याय सम्पादनमै प्रश्न। यो काम सुरु गर्नुपर्ने स्थिति संवैधानिक तथा कानुनी व्यवस्था छ। सत्ता स्वार्थका कारण दलीय सहमति टिक्नै कठिन। राष्ट्रिय सहमतिको नाममा फेरबदलको अभ्यास जारी। सहमतिमा नटिक्दा शक्ति सन्तुलन बिग्रिँदै। र संसदलाई प्रमुख 3 दलले सिन्डिकेट लागू गर्न खोजेको रासोपा सभापति रवि लामिछानेको आरोप। सभामुखले रासोपालाई पेल्न खोजेको दाबी। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर राजीनामा माग गरिरहेको एमाले संसद खुलाउन राजी भयो। संसद खुल्ने भएपछि प्रचण्डले स्पष्टीकरण दिने र आफूले बोलेको अभिव्यक्ति फिर्ता लिने सहमति जुट्यो। तर यस्तो सहमतिबाट एमाले पछि हटेपछि संसद बैठक फेरि सरेको छ। एक रिपोर्ट। आइतबार 3 बजेका लागि सारिएको संसद बैठक सूचना टाँस गरी स्थगित गरिएको छ। संसद भवन पुगिसकेका सांसदहरू घर फर्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओली बीच भएको छलफलले संसदको गतिरोध अन्त्यको सहमति जुटाए पनि तोकिएको समयमा बैठक बस्न नसकेको हो। पुस्तक विमोचनको क्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीको भूमिका रहेको आशयको अभिव्यक्ति दिएपछि यसको चौतर्फी विरोध भइरहेको छ। मुलुकको सार्वभौमिकतामाथि नै प्रश्न उठाउने गरी प्रधानमन्त्रीले कुरा उठाएको भन्दै आलोचना भए पनि प्रचण्ड भने यो कुरा स्वीकार गर्न तयार देखिएनन्। उनले विपक्षीले वितण्डा मचाउन खोजेको आरोप मात्रै लगाएनन्। सत्ता गठबन्धनको बैठकले संसद फेस गर्ने र प्रधानमन्त्रीको राजीनामा दिनु नपर्ने निर्णय गरिदियो। हामी सांसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईँलाई भारतले चाइनाले कसले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो।
तर उहाँले हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा पुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गर्यौं र संसद फेस गर्ने निर्णय। सत्ता गठबन्धन राजनीतिक प्रतिशोधको बाटोमा हिँड्न खोज्दा प्रतिपक्षले संसद अवरोधलाई निरन्तरता दिन थाल्यो। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको विवाद समाधान नभए संसद नचल्ने बताए। प्रधानमन्त्रीलाई बोल्न दिनेमा भएर बोल्न दिएको भए त चल्थ्यो नि भन्ने सत्तापक्षले भन्छ भने यस्तो कुरा उठ्दै यो कुराहरूको निर्कुल गर्ने कुराहरूमा सत्तापक्षले टेर्दै नटेर्ने अनि हामीले चाहिँ उसका यसो कुरा कानी सुनेको भएबाट सदन चल्ने चलाउने, यस्तो सदन भनेको कसैको इच्छाअनुसार अथवा नियन्त्रणमा चल्ने चिज हो र यस्तो पनि सभामुखले गर्नुहुन्छ र भन्ने पनि अर्कोले भन्छन्। उत्कर्षमा पुगेको विवाद समाधानको बाटो खोज्न ठूला दलका 3 नेताहरू सिंहदरबारमा जुटे। उनीहरूले प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिने र आफ्नो अभिव्यक्ति फिर्ता लिने शर्तमा अवरोध खोल्ने सहमति त जुटाए, तर एमालेले थप अड्को थाप्दा फेरि संसद बैठक अनिश्चयतर्फ त धकेलिँदैन भन्ने प्रश्न उब्जिएको छ। एमालेले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति र प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले सार्वजनिक गरेको विज्ञप्ति पनि फिर्ता हुनुपर्ने अडान राखेपछि भने माहौल बिग्रिन पुगेको बताइन्छ। संसदमा एमालेको नयाँ अडानपछि प्रचण्डले ओलीलाई फोन गरेर चासो राखिसकेको बताइन्छ। ओलीले आफूलाई भारतमा प्रमुखलाई भेटेको कुरा प्रमाणित हुन्छ भन्दै प्रश्न मात्र नगरेर महासचिव शङ्कर पोखरेलले माओवादीमाथि बोलेको कुरा प्रमाणित गर्न सक्नुहुन्छ भन्दै प्रश्न तिर्स्याएको बताइन्छ। संसद अवरोध खोल्न तयार दलहरू किन एकाएक सहमतिबाट पछि हट्न थाले त? यो आम प्रश्न बन्न पुगेको छ। पूर्व सहमतिमा दलहरू किन अडिन सक्दैनन्? एमालेले किन सहमति पालनामा आनाकानी गरेर नयाँ अड्को थाप्यो? जनताका प्रत्यक्ष मुद्दा सुन्नुपर्ने संसदको अवरोध कहिलेसम्म? यस्ता तमाम प्रश्न उठे पनि दलहरू भने आफूले जितेको महसुस गर्न नसकेसम्म आफ्नै डम्फु बजाउने मुडमा देखिन्छन्। यसले लोकतन्त्र र दलीय प्रणाली माथि नै सङ्कट ल्याउँदैन र? नेताहरूले ध्यान दिनुपर्नेछ। मिटर ब्याज पीडितहरूले न्याय खोज्दै आन्दोलन गरेको वर्षौं भइसक्यो। तराईका जिल्लाहरूबाट पैदल हिँडेरै काठमाडौँ आएका उनीहरूले पटक पटक आन्दोलन गरेपछि सरकारले कारबाही अघि बढाउने प्रतिबद्धता जनाउँदै उजुरी दिन आह्वान गर्यो। तर कानुनी जटिलताका कारण साहुकारहरूलाई कारबाही गर्न नसकिने अवस्था भएपछि ऐन संशोधनको प्रक्रिया अगाडि बढेको थियो। तर राजनीतिक दलहरू बीचको कचिङ्गलका कारण संसद सुचारू हुन नसक्दा विधेयक निष्क्रिय बन्यो। कानुन संशोधन गरेर पीडितले न्याय पाउने आशा तुहिएपछि फेरि पीडितहरू काठमाडौँ आएर आन्दोलन थालेका छन्। एक रिपोर्ट। साहुसँग लिएको ऋणको दोब्बर तेब्बर पैसा फिर्ता गरे पनि तराईका ठूलो संख्याका विपन्न परिवारका बासिन्दाहरू साहुकारबाट मुक्त हुन सकेका छैनन्। आफूले लिएको ऋण फिर्ता गरे पनि ऋण मुक्त हुन नसकेपछि पीडितहरूले न्याय खोज्दै काठमाडौँ धाउन थालेको वर्षौं भइसक्यो। तर जतिपटक काठमाडौँ आएर आन्दोलन गरे पनि सरकारबाट आश्वासन पाउँदै घर फर्किए। न्याय पाउने आशामा फर्किएका पीडितहरू साहुकारबाट मात्रै ठगिएका छैनन्, सरकारबाट पनि ठगिएका छन्। मिटर ब्याजीहरूलाई कारबाहीका लागि कानुन नै बाधक बनेको निष्कर्षपछि सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरी मिटर ब्याज सम्बन्धी विधेयक पारित गर्ने तयारी गरेको थियो। विधेयक पारित गर्ने अन्तिम दिन विपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले संसद चल्नै दिएन, जसका कारण मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले वैशाख 20 गते ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भयो। त्यसैले विधेयक निष्क्रिय गराएको भन्दै ती दलहरूलाई उनीहरूले सामन्तीको मतियार भएको आरोप लगाएका छन्। एमाले पार्टी भयो, एउटा राप्रपा के अरे स्वतन्त्र पार्टी भयो, अनि एउटा के अरे यो जसापा भयो। तीनवटा पार्टी मिलेर यो खेला गरेको छ कि कति घुस पाएछ? यो तीनवटा पार्टी मिलेर कति घुस दिएछ? कति घुस खाएको छ यो साहुसँग? अनि यस्तो यो जनतालाई यो रोडमा फालेको छ। हाम्रो यो यहाँ आयो कुरा त्यही हो। हामी यो न्याय पाउँदैन भने हामी यहाँ बसेर जान्छौँ, न्याय पाएर जान्छौँ। यहाँ आयोग गठन गरेर यो कार्यदल बनाउनु भयो, कार्य निष्क्रिय अहिले गर्नु भएको छ। अहिले हाम्रो त पहिलाको जस्तो अहिले चाहियो अब लाली, हामी बच्चा होइन लाली पाप
पटक पटक खुवाएर हामीलाई फकाउने काम अहिले सरकार अब नगरियोस्। जसरी भए पनि हामी यति अब 8 जिल्लाको पीडितहरू आएको छौँ। जबसम्म हाम्रो न्याय चाहिँ सरकारले हाम्रो न्याय चाहिँ दिँदैन, हाम्रो पारित गर्नु भएन भने हामी अब यहाँबाट हामी जाने छैनौँ। हामी आफ्नो न्याय लिएरै जान्छौँ। उक्त विधेयक संसदमा पेश भई छलफल हुँदै गर्दा साहु महाजनहरू नै काठमाडौँ आएर सरकारमाथि धावा बोलिरहेका थिए। समस्या पर्दा ऋण दिएको भन्दै उनीहरू निष्फिक्रीका साथ ब्याजसहित ऋण फिर्ता पाउनुपर्ने भन्दै साहुकारहरूले सरकारलाई चेतावनी समेत दिएका थिए। त्यसैले त्यस्ता सुदखोरहरूलाई कडाभन्दा कडा कारबाही गर्नुको सट्टा साहुकारको प्रभावमा परि विधेयक निष्क्रिय पारेको आशंका पनि पीडितको छ। उक्त विधेयक तत्काल अगाडि बढाएर फास्ट ट्र्याकबाट पारित गरी लाखौंको घरबार विहीन र पीडित बनाउने मिटर ब्याजीहरूलाई कारबाहीको दायरामा ल्याएर पीडितलाई ऋण मुक्त गराउनुपर्छ। त्यसैले पीडितहरूले फेरि फेरि काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने बाध्यता सदाको लागि अन्त्य हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। न्यायमा समानता र सहज पहुँच न्यायको सर्वमान्य सिद्धान्त हो। न्याय त्यो बिन्दु हो जसले मानिसको दिनचर्यालाई नै सहज मात्रै नभएर सुरक्षाको प्रत्याभूति समेत गराउँछ। तर मुलुकको न्याय प्रणालीमाथि भने गम्भीर प्रश्न उठ्न थालेको छ। न्यायाधीश नियुक्ति प्रक्रियादेखि लामो समयसम्म थन्किएका मुद्दाको चाङले पनि मुलुकको न्याय प्रणालीमाथि अविश्वास त पैदा गर्दैन भन्ने आशंका समेत उब्जाएको छ। एक रिपोर्ट। ढिला गरी न्याय दिनु पनि अन्याय सरह नै हो भनिन्छ। न्यायको सर्वमान्य सिद्धान्तमा पनि न्यायलाई सहज, सरल र पहुँचयोग्य बनाउनु पर्नेमा विश्वास गरिन्छ। समयमै न्याय पाउनु हाम्रो संवैधानिक अधिकार पनि हो। तर यस्तो कथन नेपालको न्यायपालिकाभित्र लागू हुँदैन। आम नागरिकले न्याय पाउन कति वर्ष कुर्नुपर्छ यसको लेखाजोखा र जवाब स्वयं न्यायको अन्तिम बिन्दु सर्वोच्च अदालतसँग पनि छैन। समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढ्न नसक्नु र न्यायालयलाई राजनीतिक भागभण्डाको केन्द्र बनाउँदा न्याय सम्पादनमा ढिलाइ हुने गरेको बारले नै बताउने गरेको छ। पर्याप्त न्यायाधीश नहुँदा त न्याय सम्पादनमा ठुलो असर गर्छ। यो होइन संसारभरि देखिने कुरो हो। त्यो के भन्दाखेरि तपाईँ त्यसमाथि पनि सर्वोच्च अदालत जो न्यायको अन्तिम स्थान हो होइन, लास्ट रिसोर्स अफ द जस्टिस भनेर हामी भन्छौँ। त्यहाँ मान्छेले न्यायको आश गरेका हुन्छन् वर्षौँदेखि। यसै पनि नेपालको सर्वोच्च अदालतमा फाइनल गर्नलाई बढी समय लाग्छ। लामो समय कुर्दाखेरि पनि मान्छेले न्याय नपाउँदाखेरि चाहिँ देशमा जनताहरूलाई स्वतन्त्र न्यायपालिका प्रति नै अनास्था उत्पन्न हुन्छ। असार 24 गते आइतबारसम्मको तथ्याङ्क हेर्दा सर्वोच्च अदालतमा फर्च्योट हुन बाँकी मुद्दाको संख्या 28,246 पुगेको छ। सर्वोच्च अदालतमा चालु आर्थिक वर्षको सुरुवातबाटै 5 जना न्यायाधीश रिक्त रहेका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि साउन 20 गतेबाट उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। अवकाश हुने मितिदेखि 1 महिना अघि नै बिदामा बस्ने प्रचलन अनुसार उनले इजलासमा बस्न छाडिसकेका छन्। उनीसँगै अर्का 1 जना न्यायाधीश पनि उमेर हदकै कारण अनिवार्य अवकाशमा जाने भएकाले बिदामा बसेका छन्। सर्वोच्चको तथ्याङ्क अनुसार 5 वर्ष नागेका 4185 मुद्दाहरू विचाराधीन रहेका छन् भने 2 वर्ष नागेका फर्च्योट हुन बाँकी मुद्दा 15,298 रहेका छन्। यो मध्ये सबैभन्दा धेरै मुद्दाहरू पुनरावेदन पत्र शीर्षकमा रहेका छन्। उक्त शीर्षकमा 17,779 मुद्दा फर्च्योट हुन बाँकी छन्। अदालतको तथ्याङ्क हेर्दा सबैभन्दा कम संवैधानिक रिटहरू 235 फर्च्योट हुन बाँकी छन्। कुन मुद्दा कति फर्च्योट हुन बाँकी? पुनरावेदन पत्र 17,779, साधक 326, रिट निवेदन 5,022, संवैधानिक रिट र मुद्दा 241, पुनरावलोकन निवेदन र मुद्दा 293, निवेदन तोहोर्याइ पाऊ अनुमति र अन्य निवेदन 4,150, प्रतिवेदन 249, विविध 172। असार 24 गते आइतबारकै अवस्थालाई हेर्ने हो भने सर्वोच्चमा 325 मुद्दाको पेशी चढेको थियो, जसमध्ये 43 वटा मुद्दाको फैसला, 17 वटा मुद्दामा आदेश, 2 वटा स्थगित, 154 वटा हेर्न नभ्याइने, 9 वटा हेर्न नमिल्ने अवस्थामा छन्। 1 वर्षमा 52 वटा शनिबार हुन्छन्। साउन 1 देखि 15 गतेसम्म 15 दिन अदालत बन्द रहन्छ। दशैं, तिहार लगायत पर्व र अन्य सार्वजनिक बिदा कटाएर 1 वर्षमा काम गर्ने दिन झण्डै 220 दिनलाई आधार मानेर हेर्दा मात्रै पनि आइतबारको मुद्दा फैसलाको अवस्थालाई निहाल्ने हो भने पनि 1 वर्षमा 9,460 मात्रै मुद्दा किनारा लाग्ने देखिन्छ। यो हिसाबले सर्वोच्चमा चाङ लागेर बसेका झण्डै 29,000 मुद्दाले अन्तिम रूप पाउन अझै 3 देखि 4 वर्ष लाग्ने देखिन्छ।
यो बीचमा अदालतमा थपिने मुद्दा त छँदैछन्। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा न्याय सम्पादनमा समस्या देखिएको बारम्बार गुनासो गर्ने गरेको छ। सर्वोच्चमा 21 जना न्यायाधीशको दरबन्दी छ, तर हाल नियमित काममा 14 जना मात्रै न्यायाधीश रहेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार न्याय परिषदले समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि नबढाउँदा समस्या भएको बताउँछन्। हामीसित जम्मा 14 जना न्यायाधीशहरूले काम गरेर सर्वोच्च अदालतका मुद्दा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। यो अत्यन्त ठुलो चुनौतीपूर्ण अवस्था हो। संवैधानिक प्रावधान तथा कानुनी प्रावधान अनुसार पनि सर्वोच्च अदालतको र देशभरिका अन्य अदालतहरूको पनि नियुक्तिका प्रक्रियाहरू समयमा सुरु गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतको हकमा त पद रिक्त हुनुभन्दा 1 महिना अगाडि नै यो काम सुरु गर्नुपर्ने स्थिति संवैधानिक तथा कानुनी व्यवस्था छ। न्यायपालिकाभित्रको सबैभन्दा ठूलो समस्या भनेको न्यायाधीशहरूको नियुक्ति प्रक्रिया र बर्खास्तीको वर्तमान प्रणालीमा देखिएको विषमता भएको विषय प्रतिवेदनमै उल्लेख भएको पाइन्छ। न्यायिक नेतृत्व इमान्दार हुने र राजनीतिक दलको हस्तक्षेप कम भए मात्रै पनि न्यायपालिकाभित्रका अधिकांश समस्या समाधान हुने देखिन्छ। तर विडम्बना न्यायिक नेतृत्व नै अनेकन विवादमा फस्दै गएपछि यसले झनै न्यायपालिकाको गरिमा खस्काउँदै लगेको छ। न्यायालयको शुद्धिकरणका साथै न्याय प्रणालीलाई नै सुधारको बाटोमा लगेर आम नागरिकलाई न्यायको प्रत्याभूति गराउनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। गएको चुनावपछि विभिन्न अवरोध पार गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। विश्वासको मतमा झण्डै 100% मत पाएका प्रचण्डले देशमा नयाँ राजनीतिक कोर्सको सुरुवात भएको दावी समेत गरे। तर लामो समय नबित्दै उनले ठूला सत्ता सङ्कट बिहोर्नु पर्यो। दलीय शक्ति सन्तुलन र राष्ट्रिय सहमतिका नाममा नेपाली राजनीति किनै अघि बढ्न सक्दैन। एक रिपोर्ट। एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्दा कांग्रेसले पनि विश्वासको मत दियो। चुनावमा सहकार्य गरेकाले प्रचण्डलाई मत दिएको दावी कांग्रेसको थियो, तर त्यो कांग्रेसका लागि रणनीतिक रूपमा सत्ताको यात्रा नै थियो। जतिबेला एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले आफू राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्न पुगेको भन्दै खुशी व्यक्त गरेका थिए। उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। प्रचण्डले सत्ता सहकार्य गर्दा नै राष्ट्रपति सभामुख कसले लिने भन्ने विषयमा सहमति जुटाइसकेका थिए। यस अनुसार एमाले राष्ट्रपति र सभामुख पाउनु पर्थ्यो, जस अनुसार एमाले सभामुख पनि पायो। तर राष्ट्रपति पनि एमालेलाई दिँदा भविष्यको जोखिम महसुस गर्दै प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने तुरुप फ्याँके। त्यसबीचमा प्रचण्डले धेरैलाई राष्ट्रपति बनाउने आश्वासन दिए। प्रचण्डको प्रस्तावमा एमाले सहमत नभएपछि कांग्रेसलाई राष्ट्रपति दिने अडानले एमालेसँगको गठबन्धन भत्कियो। दोस्रो पटकमा विश्वासको मत कम पर्यो। बजेट पारितसम्म आइपुग्दा झण्डै सत्ता सङ्कट नजिक आइसकेको अवस्था थियो, तर बल्ल तल्ल बजेट पारित भयो। एमाले अध्यक्ष केपी ओलीले पनि कटाक्ष गरे। 99.99% प्रचण्ड 53मा झरेको भनिदिए। गठबन्धनसँग विरोध थियो, बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत, आफ्नो स्ट्यान्ड देखायौँ। 99.99% बाटो 53% मा झर्यो। प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। राजनीतिक रूपमा बहुमत जुटाइराखेका प्रचण्डलाई कांग्रेसले एमालेसँग मिलेर सत्ता सहकार्य गर्न लागेको विषयले पनि उत्तिकै झस्काएको अवस्थामा समाजवादी मोर्चा गठन भयो। मोर्चामा आबद्ध केही दलहरू पार्टी एकताका लागि नजिक छन्, तर कांग्रेसको गतिलो भर नपाएका प्रचण्ड फेरि आफ्नै बोलीकै कारण पछिल्लो पटक विवादमा तानिएका छन्। प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीको भूमिका रहेको आशयको अभिव्यक्ति दिएपछि उनी संसदमा जानै नमिल्ने वातावरण बन्न पुग्यो। एमाले सहित विपक्षले राजीनामा नै माग्न थाले। संसदको गतिरोध अन्त्य त भएको छ, तर प्रचण्ड आफैले भने जस्तो राष्ट्रिय सहमति वा अन्य किसिमका दलीय सहमति भने टिक्न सक्ने वातावरण छैन। दलीय चरित्र, विचार, सिद्धान्त र मान्यतालाई अंगीकार गर्ने भन्दा सत्ता बाँडफाँडका आधारमा सहज असहज ठानेर गरिने गठबन्धनका कारण पनि मुलुकको राजनीतिमा प्रचण्डले भने जस्तो सहमतिको सरकार बन्न सक्ने अवस्था पनि छैन। दलीय शक्ति सन्तुलन र राष्ट्रिय सहमतिको नाममा हुने जस्ता सुकै सहकारीहरू लामो समयसम्म जाने देखिँदैन।
दलीय दृष्टिकोण, आचरण र मूल्य मान्यतामै अडिने हो भने पनि केही सहकार्यको सम्भावना हुन सक्थ्यो। तर सत्ता र शक्ति आसक्तिले उन्मत्त देशको राजनीतिले यस्ता विषयलाई सहजै ग्रहण गर्न नसक्दा राजनीतिको चक्र विवाद र आक्षेपमा केन्द्रित बन्न पुगेको जानकारहरूले बताउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब बाँकी न्युज। तनाव, मानसिक रोग, डिप्रेसन, एन्जाइटी अर्थात् चिन्ता जस्ता समस्याले विश्वमा आत्महत्या गर्नेको संख्या वर्षेनी बढ्दो छ। पछिल्लो समय कलाकारदेखि सर्वसाधारण, चिकित्सक तथा विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूले आत्महत्या गर्ने क्रम पनि उच्च दरमा वृद्धि भइरहेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएका छन्। नेपालमा 2074 सालमा वार्षिक 5000 रहेको आत्महत्याको संख्या 2080 मा आइपुग्दा 6000 भन्दा बढी रहेको छ। यतिको संख्यामा किन बढ्दैछ त आत्महत्या? आत्महत्याको नेपाल मात्रै होइन, विश्व अवस्था नै कस्तो छ त? एक रिपोर्ट। गत शुक्रबार अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरे। अभिनेता ताम्राकार आफ्नै घरको भर्याङको रेलिङमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। यसले कलाकारले गरिरहेको आत्महत्याको विषय पुनः बहसमा आयो। अझ नेपालसँगै र भारतमा प्रख्यात रहेका नेपाली डान्सर तथा कोरियोग्राफर सुशान्त खत्रीले तपाईहरूले मलाई पनि छिट्टै गुमाउनुहुन्छ भन्दै रातको 8:15 बजे फेसबुक लाइभमा बसे। थाहा छ एउटा आर्टिस्ट गुमाउनु भएको छैन, धेरै चाँडै तपाईँहरूले मलाई पनि गुमाउनुहुन्छ, मलाई गुमाउनुहुन्छ फर स्योर, लेखेरै दिन्छु। अभिनेता ताम्राकारको आत्महत्यापछि कोरियोग्राफर सुशान्त खत्रीको यस्तो अभिव्यक्तिले नेपाली सिने क्षेत्रसँगै सामाजिक सञ्जालमा फेरि एकपटक मानसिक स्वास्थ्यको विषय बहसमा आएको हो। नेपाली सिने क्षेत्रमा आत्महत्या गर्ने कलाकार ताम्राकार मात्र होइनन्। अभिनेत्री गीताञ्जली सुनुवारले 2056 सालमा आफ्नै घरको टोयलेटमा पासो लगाएर आत्महत्या गरेकी थिइन्। अभिनेत्री सुनुवारको आत्महत्या बहसको विषय बनेन। तर 2059 मा अर्की अभिनेत्री श्रीषा कार्कीले गरेको आत्महत्याले नेपाली सञ्चार माध्यममा निकै ठूलो बहस सृजना गर्यो। अभिनेत्री कार्कीले साप्ताहिक पत्रिकामा एक नग्न फोटो प्रकाशित भएपछि त्यसको मानसिक तनाव खेप्न नसकेर आत्महत्या गरेकी थिइन्। तथापि त्यो समयमा सञ्चार माध्यममा भएको चर्को बहसले कलाकारहरूले किन आत्महत्याको बाटो रोज्छन् भन्ने विषयको निचोड निकाल्न सकेन। कलाकारहरूले आत्महत्या नै रोज्नुमा व्यावसायिक अस्थिरता रहेको नेपाली चलचित्र क्षेत्रका निर्देशक मनोज पण्डितको बुझाइ छ। कलाकारहरूको मनोविज्ञानमा चाहिँ जहिले पनि अस्थिरता एकदमै हावी भइरहेको छ र त्यो अस्थिरताको उपजमा चाहिँ अहिले सुन्नेका त छन्, तर धेरैले आत्महत्याका प्रयत्नहरू गरेको पनि मैले पर्सनल रूपमा देखेको छु होइन। सो कलाकारिता विशेष चलचित्र क्षेत्रसँग चाहिँ यो बाहिरी आवरण, बाहिरी चरित्र र जुन भित्री छ, जुन यो द्वन्द्वात्मक छ, एकदमै बाहिर देखाउनु पर्ने र भित्री जे यथार्थ छ, त्यो दुविधामा परेर चाहिँ मान्छेहरूले चाहिँ धेरैले आत्महत्या गरेको भन्ने छ। ताम्राकार र सुशान्त प्रतिनिधि पात्र मात्रै हुन्। नेपालमा सिने क्षेत्रबाट नै आत्महत्या गर्ने कलाकारहरू 10 भन्दा बढी रहेका छन्। WHO को सन् 2016 को तथ्याङ्क अनुसार विश्वभरि 15 देखि 29 वर्ष उमेर समूहका मानिसको मृत्युको दोस्रो ठूलो कारण आत्महत्या हो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2074-75 मा नेपालमा 5359 जनाले आत्महत्या गरेका छन्। नेपालमा पछिल्लो 5 वर्षमा आत्महत्या गर्नेको तथ्याङ्क हेरौं। वर्ष आत्महत्या गर्नेको संख्या 2075-76 5758 जना, 2076-77 6252 जना, 2077-78 7141 जना, 2078-79 6830 जना, 2079-80 6167 जना जेठसम्ममा। वार्षिक आत्महत्याको दर बढिरहँदा आत्महत्या किन बढ्दैछ भन्नेमा यथेष्ट अनुसन्धान नै भएको छैन। आत्महत्या बढ्नुको पछाडि ठ्याक्कै यही हो भनेर चाहिँ एउटा रिसर्चको विषय हुन सक्छ। तथापि हामीले जुन आत्महत्याको मुद्दाको अनुसन्धान गर्नै जाने क्रममा 2-4 कुराहरू चाहिँ हामीले चाहिँ भेटिएको छौँ। जस्तो कतिपय डिप्रेसनको बिरामी भएको मान्छेले आत्महत्या गरेको देखिन्छ, कतिपय लागु औषध अत्याधिक सेवन गर्ने त्यसपछि त्यसको कारणले पनि छ भने अब रोगको कारणले अथवा आर्थिक अभावका कारणले, घरेसी हिंसाका कारणले हैन, अनि त्यो चाहिँ अनि सामाजिक सञ्जालको दुरुपयोगका कारणले, इमेज ड्यामेज भएको कारणले पनि आत्महत्या गरेको चाहिँ देखिन्छ।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार आत्महत्या गर्ने मध्ये अधिकांश मानिसहरूमा मानसिक तनाव, डिप्रेसन हुने गरेको छ। WHO का अनुसार आत्महत्याका कारण विश्वमा प्रत्येक 40 सेकेन्डमा एकजनाको ज्यान जाने गरेको छ। आत्महत्याको बाटो रोज्नुको प्रमुख कारणहरू मध्ये आर्थिक र सामाजिक संरचना प्रमुख रहेको मनोचिकित्सकहरू बताउँछन्। अब मनोसामाजिक पक्षहरू हैन, जुन अब सम्बन्धको कुराहरू छ, आर्थिक पक्ष छ हैन, जति पनि वातावरणीय पक्षहरू छ, यो धेरै कुराले चाहिँ असर गर्दो रहेछ। तर यही कारणले मान्छेले आफ्नो ज्यान लिन्छ भन्ने त्यस्तो चाहिँ भन्दा पनि विभिन्न कारणले, एउटा जैविक कारण हुन सक्छ, सामाजिक कारण हुन सक्छ, मनोवैज्ञानिक कारण हुन सक्छ। नेपालमा कुल नसर्ने रोगहरूमध्ये 18% मानसिक स्वास्थ्य सम्बन्धी रहेको जानकारहरू बताउँछन्। समाजमा सामान्य व्यक्तिको आत्महत्याले धेरै अर्थ नराख्ला, तर सार्वजनिक व्यक्तित्व बनाएका व्यक्तिको आत्महत्याले समाजमा प्रभाव बढी नै पार्ने गर्छ। यस किसिमका घटना न्यूनीकरणका लागि प्रभावकारी समाधानको नीतिबारे सरकारले ध्यान दिनै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सिंहदरबारमा संसदको अवरोध खोल्न तयार एमाले आफ्नै निर्णयबाट पछि हट्यो। गृहमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीका प्रेस सल्लाहकारको विज्ञप्तिमा बखेडा छिक्दा संसद बन्धक। राजनीतिक दलहरूबीचको कचिङ्गलले मिटर ब्याजी विरुद्धको विधेयक निष्क्रिय। झरीमा रुज्दै पीडित सडकमा एमाले रासपा र राप्रपा सामन्तीको मतियार भएको आरोप। तीनवटा पार्टी मिलेर कति घुस दिएछ, कति घुस खाएको छ यो साउसँग। सर्वोच्च अदालतमा वर्षौंदेखिका मुद्दाको चाङ। मुलुकको न्याय प्रणालीमाथि अविश्वास। न्यायालयलाई राजनीतिक भागभण्डाको केन्द्र बनाउँदा न्याय सम्पादनमै प्रश्न। हुनुभन्दा 1 महिना अगाडि नै यो काम सुरु गर्नुपर्ने स्थिति संवैधानिक तथा कानुनी व्यवस्था। सत्ता स्वार्थका कारण दलीय सहमति टिक्नै कठिन। राष्ट्रिय सहमतिको नाममा फेरबदलको अभ्यास जारी। सहमतिमा नटिक्दा शक्ति सन्तुलन बिग्रिँदै। र संसदलाई प्रमुख 3 दलले सिन्डिकेट लागू गर्न खोजेको रासपा सभापति रवि लामिछानेको आरोप। सभामुखले रासपालाई पेल्न खोजेको दाबी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।